स्वागत छ हाम्रो च्यानलमा सब्स्क्राइब गर्नुस् हाम्रो च्यानललाई र बेल आइकनमा प्रेस गर्नुस् लेटेस्ट अपडेटको लागि। नमस्ते एन्ड स्वागत छ हाम्रो YouTube च्यानल टेक्नो इन नेपालीमा। हाम्रो च्यानलमा यहाँहरूलाई एन्ड्रोइड लगायत विभिन्न किसिमका टेक्नोलोजीका जानकारीहरू राख्ने गरेका छौं। तर आज म यहाँहरूलाई कुनै किसिमको टेकको चाहिँ इन्फर्मेसन दिन गइरहेको छैन। आज यहाँहरूलाई चाहिँ हिजो हाम्रो ओनिक कम्प्युटर ओनिक सरले मिटअप प्रोग्राम हिजो रत्न पार्कमा राख्नु भएको थियो। त्यो मिटअप प्रोग्राममा हामी सब म लगायत हाम्रो नेपालका विभिन्न टेक युट्युबरहरू चाहिँ सहभागी हुनुभएको थियो र त्यही सहभागीको क्रममा चाहिँ लिएको 2-4 वटा भिडियो यहाँसम्म चाहिँ शेयर गर्न जाँदैछु। जुन हिजोको प्रोग्राम अत्यन्त राम्रो लागेको थियो, एकदमै खुसी लागेको छ र हाम्रो नेपालका युट्युबर साथीहरूसँग भेट हुँदा पनि अत्यन्त खुसी लागेको छ र नेपालमा सम्भवतः नेपालमा यो पहिलोचोटि भएको प्रोग्राम होला। एकदम खुसी लागेको छ नेपालका युट्युबर हाम्रा युट्युबरहरू सबैलाई चाहिँ भेट्दाखेरि। अब यही चाहिँ भिडियो यहाँसम्म चाहिँ मैले आज शेयर गर्दैछु। नमस्ते स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। आज चाहिँ नेपाली युट्युबरको चाहिँ जमघट रत्न पार्कमा भएको छ र यही चाहिँ भिडियो यहाँसम्म चाहिँ मैले राखेको छु। यहाँ हेर्न सक्नुहुन्छ हाम्रा म चाहिँ उत्तम सिलवाल टेक्नो इन नेपाली युट्युब म त भिडियो लिया भन्ने ठानेछु दिरा हजुर हजुर एकदमै हाम्रो टेक्निकल नेपाली गुरुजी है हाम्रो ओनिक सर टेक्निकल नेपाली जी डाक्टर के रे डाक्टर जिनियस हजुर हजुर ओनिक कम्प्युटर आजको हुनु गएको प्रोग्राम चाहिँ ओनिक कम्प्युटरबाट चाहिँ अगुवाईका साथ हुन अगाडि बढेका छौँ हामी। iPhone 7 Plus is coming back with that from बताइदिनु न आफ्नो च्यानलको नाम बताइदिनु। नमस्ते, मेरो नाम मुकुश करौली। मेरो यो नेपाली भन्ने युट्युब च्यानल छ, सर्च गरेर त्यहाँनिर सब्स्क्राइब बटन दबाउनु होला है त। थ्याङ्क यू। मेरो चाहिँ प्रसन भुसाल, म चाहिँ मेरो चाहिँ टेक्नोमेट च्यानल छ। फर्स्ट अफ अल थ्याङ्क यू टु नेपाली तालिम सर यो मौका दिनुभएकोमा। नेपाली गाइस के चाहिँ हो सरको टेक्नो नेपाली टेक्नो नेपाली त्यो चाहिँ च्यानल बन्द भयो जस्तो छ। लिङ्क डिस्क्रिप्सनमा छ, प्लिज गाइस सब्स्क्राइब इट। ओके। म चाहिँ दिपेश घिमिरे तनहुबाट। मेरो युट्युब च्यानलको नाम चाहिँ इन्टरटेनमेन्ट एन्ड न्युज छ। अब यसको लिङ्क चाहिँ तपाईँले यहाँ डिस्क्रिप्सनमा भेट्न सक्नुहुन्छ र उहाँ दाईको च्यानल पनि सब्स्क्राइब गर्नु होला। धन्यवाद। थ्याङ्क यू। मेरो पालो हो हजुर। ओके के भनौँ, नमस्ते टु एभ्री वान। आज हाम्रो चाहिँ रत्न पार्कमा फर्स्ट मिटअप हुँदैछ टेक युट्युबरको। त्यो एकदमै ह्याप्पी मोमेन्ट हो। सो नेपालमा चाहिँ अब हाम्रो एउटै लक्ष्य छ नेपालमा युट्युब कपी स्टाब्लिस गर्ने। तपाईँहरू कतिजना आउनु होला या यो भिडियो हेर्दै हुनुहुन्छ होला। नेक्स्ट टाइम हाम्रो भेट अवश्य नै हुनेछ। सो मेरो नाम हो बादल थापा र म एउटा चाहिँ टेक च्यानल चलाउँछु, टेक्निकल लेसन्स। तपाईँले भिडियोहरू चेक गर्न सक्नुहुन्छ। सो यो भन्दा पनि सबैभन्दा ठुलो कुरो नेपालमा युट्युब टेक फिल्डलाई चाहिँ सपोर्ट गरिदिनुहोस्, यही नै हो कुरा। राम सर नमस्ते, म राम शरण श्रेष्ठ नेपाली तालिमबाट र अनिक सरले जुन मिटअप बोलाउनु भएको थियो त्यसमा सहभागी हुँदैछु। धन्यवाद। भनौँ साथी सर भनौँ हाम्रो च्यानल बारेमा बताउनु। नमस्ते, सर्वप्रथम ओनिक सरलाई म धन्यवाद दिन चाहन्छु हाम्रो यो फर्स्ट मिटअप प्रोग्राम कन्डक्ट गरेको हुनाले। म चाहिँ क्रिस्टेक च्यानल, मलाई चिन्नु भएको छैन भने मेरो नाम चाहिँ पुकारला महर्जन हो। म मोबाइल कम्प्युटर र गेम सम्बन्धी टिप्स एन्ड ट्रिक्सको भिडियोहरू लिएर सधैँ उपस्थित भइरहेको हुन्छ। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब चाहिँ एटलिस्ट गरिदिनु होला। गुरुजी हजुर सर नमस्कार। भनौँ न सरको च्यानलको बारेमा डिस्क्राइब गर्नु, च्यानलको बारेमा भनौँ। हजुर, तपाईँ आजको मिटअपको बारेमा। प्रेम सागर तपाईँ हेर्दै हुनुहुन्छ, तपाईँले देख्दै हुनुहुन्छ नेपाली टेक्निकल गुरुजीको प्रेम सागरलाई। तपाईँले मेरो च्यानलमा विभिन्न नयाँ टेक्निकल भिडियोहरू पाउन सक्नुहुन्छ। यदि तपाईँहरूले टेक्नोलोजीको बारेमा नेपाली भाषामा सिक्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई अवश्य पनि भिजिट गर्नुहोला, सपोर्ट गर्नुहोला। नेपाली टेक युट्युबरलाई केही नयाँ गर्न खोजेको छौँ नेपालमा। ओके, थ्याङ्क यू। नमस्कार, मेरो नाम मुकुश करौली हो। यो नेपाली युट्युब च्यानल छ अनि अनिक सरलाई धन्यवाद, धेरै धन्यवाद छ होइन। त्यसपछि मेरो च्यानलमा तपाईँहरूले विभिन्न प्रकारका न्युजहरू देख्न सक्नुहुन्छ अनि थ्याङ्क यू भन्न चाहन्छु अनिक सरलाई। थ्याङ्क यू। डक्टर जिनियस ब्रो वेलकम थ्याङ्क यू। राम्रोसँग हेर्दै गर्नु होला है युट्युब च्यानल।
हजुर तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ म प्रेम सागर पोखरेल फ्रम नेपाल टेक्निकल गुरुजी तपाईँहरूले मेरो युट्युब च्यानलबाट कम्प्युटर हार्डवेयर सफ्टवेयर एन्ड्रोइड एप डेभलपमेन्ट वेब डेभलपमेन्ट लगायत विभिन्न टेक्निकल कुराहरू नेपाली भाषामा सिक्न सक्नुहुनेछ यदि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि मेरो च्यानललाई एकपटक चेक गर्नुहोला मन पऱ्यो भने अवश्य पनि सब्सक्राइब गर्नुहोला हस् धन्यवाद अरू साथीहरू के भयो स्ट्यान्ड अलिक डर भएन हावाले ढल्ला जस्तो साउन्ड अलिकति सानो भयो साथीहरू नमस्कार सम्पूर्ण साथीहरूलाई आजको हाम्रो चाहिँ रत्न पार्कको मिटअप चाहिँ एकदमै सक्सेसफुल यहाँ चाहिँ हाम्रो साथीहरू आउनुभएको थियो सो मेरो नाम हो बादल थापा र मेरो एउटा टेक च्यानल छ जसको नाम टेक्निकल लेसन छ तपाईँले युट्युबमा चाहिँ गर्न सक्नुहुन्छ सो विशेष गरी नेपाललाई चाहिँ अघि टेक फिल्डमा अगाडि बढाउने त्यसरी हाम्रो मिटअप सक्सेसफुल भएको छ यति भन्दै एकदमै धन्यवाद भन्न चाहन्छु तपाईँ यो कार्यक्रम गर्नुभएको एकदमै धेरै धन्यवाद छ र यस्तो कार्यक्रम आगामी दिनहरूमा गर्दै जानु होला र मेरो च्यानलको नाम चाहिँ इन्टरटेनमेन्ट एन्ड न्युज हो र त्यसमा चाहिँ मैले बायोग्राफी रिलेटेड भिडियोहरू हालेको हुन्छु न्युजहरू पनि हजुर न्युजहरू हुन्छ त्यसको न्युज बनाउने नै छु मैले के भन्न गइरहेको छु भन्दाखेरि मैले धेरैजनाको बायोग्राफी बनाउँदै के कुरा चाहिँ थाहा पाएँ भने सबैजना जति पनि भोलिपछि ठुलो मान्छे बन्दै हुनुहुन्छ उहाँले सानैदेखि नै सानै एजदेखि नै अथवा ब्याचलरदेखि नै चाहिँ यस्तो सुरु गरिसक्नु भएको हुन्छ र तपाईँहरू पनि युट्युबमा नेपालमा बसेर पनि पैसा कमाउन सक्नुहुन्छ धेरै सिक्न सक्नुहुन्छ युट्युबले तपाईँलाई नर्मल मान्छे र युट्युब चलाउने मान्छे एकदम धेरै फरक हुन्छ युट्युब चलाउने मान्छेले धेरै कुरा सिकेर धेरै कुरा गरिरहेको हुन्छन् जति पनि मान्छे मैले भेटेँ जति पनि एकदम एडभान्स अथवा खतरा खाले मान्छे देखेँ नि मैले सबै युट्युबर नै भेटेँ त्यसैले युट्युबबाट धेरै कुरा सिक्नु होला अनि हाम्रो सबै साथीहरूको च्यानल सब्सक्राइब गरिदिनु होला त्यसको च्यानलको डिस्क्रिप्सन चेक गर्नु गर्छौं त पक्कै पनि हामीले गर्दैनौं हाम्रो डिजाइनले हामीलाई काम गर्न लगाउँछ साथीहरु हाम्रो बडी त एउटा इन्स्ट्रुमेन्ट हो हाम्रो यो शरीर त एउटा डिभाइस हो जस्तै तपाईले मोबाइलमा देख्न सक्नुहुन्छ सफ्टवेयर र हार्डवेयरको कम्बिनेसन छ नेपाली यदि युट्युबरहरु कुनै पनि मोबाइलमा चाहिँ सफ्टवेयर पनि छ आउँदै हार्डवेयर हुनुहुन्छ छैन हार्डवेयर छ सफ्टवेयर छैन भने पूर्ण हुँदैन लेट भएको कारणले हामीले हार्डवेयर र सफ्टवेयर दुईटैको आवश्यकता पर्छ त्यसकारणले गर्दाखेरि हामीले कुनै पनि काम गर्छौं एचिभमेन्ट गर्छौं हाम्रो जिउ र हाम्रो इच्छा शक्ति हाम्रो बडी र इच्छा शक्ति हुनुपर्छ रे त्यसकारणले हामीले त्यसबाट केही पनि प्राप्त गर्न सक्दैनौं त्यसकारणले दैट इज नेगेटिभ डिजायर दैट इज कॉल्ड नेगेटिभ थॉट्स आउँछ त्यसबाट त्यस्तै गर्न यदि हामीसँग पोजिटिभ डिजायर छ भने पक्कै पनि हामीले आफको रूपको तुलना गर्न सक्छौं साथीहरु डिजायर हामीसँग पोजिटिभ डिजायर छ भने यसको अर्थ के भने हामीले आफको रूप चाहिँ रोप्न गइरहेका छौं र एक दिन पक्कै पनि त्यो आफको रूप चाहिँ ग्रो गर्नेछ र त्यसबाट हामीले फल प्राप्त गर्नेछौं र त्यसबाट हामीलाई फाइदा पनि हुन्छ हामीले धेरै प्रकारको अचिभमेन्ट गर्न सक्छौं साथीहरु त्यसकारणले गर्दाखेरि डिजायर भनेको एकदम ठूलो शक्ति हो र हामी भित्र डिजायर हुन्छ प्रत्येक व्यक्तिसँग डिजायर हुन्छ तर दुई प्रकारका नेक्स्ट मिटअप चाहिँ गुरुजीले गर्ने होला हैन गुरुजीको अगुवाईमा हेलो हेलो माइक टेस्टिङ हेलो 1 2 3 4 वर्ष लाग्छ के यहाँहरुलाई आजको भिडियो कस्तो लाग्यो राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक गर्नु होला र यहाँहरु पहिलोचोटी मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला यति भन्दै यहाँबाट आज बिदा लिँदै छु जय नेपाल।